Hello everybody. Now today we are going to discuss about applications of high specific capacity. यानी कि स्पेसिफिक क्यापेसिटी को युज के हुन्छ त अब जेनरली स्पेसिफिक क्यापेसिटी भन्नु भनेको हाई स्पेसिफिक क्यापेसिटी हुन पऱ्यो स्पेसली वाटर. अब हामीले के भन्न सकिन्छ त भने त हाइएस्ट स्पेसिफिक क्यापेसिटी भएको सब्सटेन्स भनेको हामीले जेनरली वाटरै भन्छौँ होइन. र वाटरको स्पेसिफिक क्यापेसिटी हामीसँग हाम्रो कति हुन्छ त भन्दाखेरि चाहिँ 4200 जुल पर केजी डिग्री सेल्सियस. यो तिमीले यो भ्यालु सम्झिनै पर्छ हेर. अब यसको एप्लिकेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ के त भने त फर्स्ट एप्लिकेसन भनेको के हो त भन्दाखेरि चाहिँ द कुल वाटर इज युज टु कुल द हट इन्जिन. हेर जेनरली इन्जिन भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो गाडी चलाउँदाखेरि इन्जिन तातेको हुन्छ, त्यो इन्जिनलाई चिस्याउनु पर्ने हुन्छ. हेर त्यो चिस्याउनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि वाटर यानि कि जेनरल वाटर अथवा कोल्ड वाटर जेनरली वाटर कोल्ड नै हुन्छ जहाँ पनि धारामा अथवा चाहिँ खोला नालाबाट पानी ल्याएर चाहिँ इन्जिनलाई चिस्याउने काम गरिन्छ. हेर अब इन्जिन के हुन्छ त भन्दाखेरि पहिला हट हुन्छ, वाटर चाहिँ के हुन्छ भन्दाखेरि कोल्ड हुन्छ. जब तिमीले हट इन्जिनमा चाहिँ कोल्ड वाटर हालिदिन्छौ, हालिदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो हट वाटर त्यो हट इन्जिनको ठाउँमा वाटरले चाहिँ के गर्छ त भने हट इन्जिनको पुरै हिट एकदम एक्सेस हिट त्यसले के गर्छ त भन्दाखेरि चाहिँ एब्जर्ब गर्न सक्छ. हेर यसको मतलब के त भन्दाखेरि वाटर भनेको यस्तो खालको सब्सटेन्स पऱ्यो जसलाई 1 डिग्री सेल्सियसले टेम्परेचर राइज हुनको लागि पनि 4200 जुल पर केजी डिग्री सेल्सियस यानि कि 4200 जुल हिट चाहिन्छ. त्यति हिट एब्जर्ब गरेपछि मात्रै त्यसको के हुन्छ त भने टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्छ. दिस मिन्स द्याट के त भन्दाखेरि चाहिँ त्यो वाटर चिसो वाटर तातो हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि त्यसले एकदम धेरै लार्ज अमाउन्ट अफ हिट त्यसले के गर्छ त भन्दाखेरि चाहिँ एब्जर्ब गरिदिन्छ. त्यो पनि के त भने विदाउट इन्क्रिज इन इट्स एप्रिचिबल राइजिङ टेम्परेचर राइज पनि थोरै भएर पनि थोरै हुँदा पनि त्यसले एकदम के गर्छ त भने ह्युज एमाउन्ट अफ हिट इनर्जी तपाईँले एब्जर्ब गर्न सक्छ. त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ वाटर इज कुल वाटर इज युज टु कुल डाउन द हट. सेकेन्ड एप्लिकेसन के छ त भन्दाखेरि चाहिँ हट वाटर इज युज इनसाइड द हट वाटर प्याक. हट वाटर प्याक भनेको के हो त भन्दाखेरि चाहिँ हामीले जेनरली तिमीले घरमा देखेको होला, त्यो बेसिकली त्यो इलेक्ट्रिक हुन्छ होइन. जाडो महिनामा चिसोको कारणले गर्दा कतै हड्डी दुख्ने, कतै मसल्स दुख्ने होइन, अनि त्यसपछि घाँटी दुख्ने हुन्छ. त्यो सेकाउनको लागि बनाएको चिज हुन्छ त्यो. अब गाउँघरतिर के हुन्छ भने आगोमा गएर सेकाउने काम हुन्थ्यो. अब हामीतिर त आगो सबैतिर आगो हुन्छ पनि छैन, हिटर इलेक्ट्रिक हिटर हुन्छ पनि छैन. त्यही भएर एउटा हट वाटर ब्याग भनेर पाइन्छ जुन स्क्रिनमा तिमीले देखिरहेको छौ, त्यो बजारमा पनि पाइन्छ कि. त्यहाँभित्र चाहिँ के हुन्छ त भन्दाखेरि वाटर राखिदिएको हुन्छ, र वाटरसँग अझै केही केमिकल कम्पोजिसनहरू अझै फरक फरक एड पनि गरेको हुन्छ ताकि त्यो स्पेसिफिक क्यापेसिटी वाटरको भन्दा अझै बढी बढोस् भनेर केही केमिकल वाटरसँग पनि मिसाएको हुन्छ. त्यहाँ प्योर वाटर हुने होइन, त्यहाँ अझै केही मिसिएको चाहिँ हुन्छ. त्यो हाई स्पेसिफिक क्यापेसिटी भएको सब्सटेन्स त्यहाँनिर राखिदिएको हुन्छ, यानि कि वाटरै हुन्छ मेन कम्पोजिसन. अनि जब इलेक्ट्रिक तिमीले लर तार जोडिदिन्छौ, तारद्वारा जोडिसकेपछि त्यहाँबाट त्यो हिट हुन्छ, अनि त्यो हट वाटर ब्यागले हामी त्यहाँ हाम्रो चाहिँ अब कहाँनिर दुखेको हो जुन पार्टमा लगेर सेकाउँछौँ त्यसले त्यसलाई के गर्छ त भने त्यो प्यासेन्टरले त्यो पार्टमा रिलिभ गराउने काम गर्छ. हेर अब यसमा पनि के भयो त भने वाटरलाई नै किन युज गरियो त भन्दाखेरि चाहिँ वाटर फेरि के हो त भने तात्न पऱ्यो ढिलो तात्ने हो, सेलाउन पऱ्यो फेरि के हुन्छ त भन्दाखेरि एकदम ढिलो सेलाउने सब्सटेन्स हो. हेर किन त भन्दाखेरि यसको स्पेसिफिक क्यापेसिटी के छ धेरै छ. हेर त्यसले गर्दाखेरि चाहिँ तातो वाटर पनि के हुन्छ त भन्दाखेरि चाहिँ 1 डिग्री सेल्सियसले घट्नको लागि त्यसले के गर्छ त भन्दाखेरि चाहिँ 4200 जुल त्यसले बाहिर हिट रिलिज गर्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि त्यो 4200 रिलिज जुल अफ हिट रिलिज गर्नको लागि धेरै टाइम लाग्छ. त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तातो पानी पनि के हुन्छ सेलाउनलाई टाइम लाग्छ. त्यसले गर्दा लार्ज लङ पिरियड अफ टाइमसम्म त्यसले के गर्छ त भन्दाखेरि चाहिँ म्याक्सिमम हिट रिलिज गरिदिन्छ. त्यसले गर्दाखेरि हामीले कुनै पनि पार्टहरूमा सिकाउने बेलामा त्यसले के गर्छ त भन्दाखेरि लङ टाइमसम्म हामीलाई हिट प्रोभाइड गर्छ. द्याट इज वाइ वाटर इज युज्ड इन हट वाटर प्याक. नाउ थर्ड इम्पोर्टेन्स यानि कि थर्ड एप्लिकेसन के हो त वेट ह्याङ्गर चिप होइन. द वेट ह्याङ्गर चिप इज केप्ट इन द फोरहेड अफ द पेसेन्ट सफरिङ फ्रम फिभर. जसले अब यो भन्न खोजेको के त भन्दाखेरि चाहिँ जसलाई पा ज्वरो आएको हुन्छ उसलाई हामीले निधारमा पानीपट्टि लाउने काम गर्छौँ. एज सुन एज स्क्रिन अब स्क्रिनमा देखिरहेको छ तिमीहरूले, त्यसमा के छ त भने ज्वरो आएको पेसेन्टलाई हामीले निधारमा पानीपट्टि लगाइन्छ. अब पानीपट्टि भन्दा पनि पहिला ज्वरो आएको बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ ज्वरो आएको बेलामा हाम्रो टेम्परेचर हाम्रो नर्मल टेम्परेचर भनेको 37 डिग्री सेल्सियस हो. तर त्यो टाइममा हाम्रो के हुन्छ भने एबभ
37 डिग्री सेल्सियस हुन जान्छ। त्यसले गर्दा जब हाम्रो टेम्परेचर नर्मल भन्दा माथि जान्छ त्यसपछि त्यो पेसेन्टलाई एकदम के हुन्छ त गाह्रो महसुस हुन्छ। त्यसले गर्दा त्यो महसुस गाह्रो भएको कारणले गर्दा उसलाई चाहिँ एकदमै त्यो त्यो बेलामा चाहिँ त्यो टाइम उसलाई एकदमै डिफिकल्टी भइरहेको हुन्छ। र त्यो रिलिफ गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उसको टेम्परेचर नर्मलमा आइदिनु पर्ने हुन्छ। जब तिमीले पानीपट्टी लगाइदिन्छौ, पानीपट्टी भनेको के हो र भन्दा रुमालमा तिमीले भिजाउँछौ, रुमाल भिजाउनुको अर्थ के हो त भने पानीलाई त्यहाँ रुमालमा अड्काएको हो नि त होइन। त्यो अड्काएपछि के हुन्छ त भन्दाखेरि पानी छ भन्दा पनि त्यहाँ रुमालभन्दा पनि पानी राखेको। जब तिमीले निधारमा राख्छौ त्यो राखिसकेपछि के हुन्छ त भने निधारमा भएको सबै टेम्परेचर सबै हिट के हुन्छ त भन्दाखेरि चाहिँ पानीमा फ्लो हुन्छ। फ्लो भएपछि के हुन्छ त भने पानी त त्यस्तो खालको सब्सटेन्स हो जसको हाइएस्ट स्पेसिफिक क्यापेसिटी छ, इट मिन्स इट हेज भेरी लार्ज क्यापेसिटी टु एब्जर्ब द हिट विदाउट एप्रिसिएबल राइजिङ टेम्परेचर। द्याट इज वाइ जब निधारमा राख्छौँ, निधारमा राखेपछि के हुन्छ निधारको भागो सबै हिट त्यसले के गर्दछ त भन्दाखेरि चाहिँ एब्जर्ब गरिदिन्छ। र एब्जर्ब गरिदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ टेम्परेचर पेसेन्टको टेम्परेचर फल हुन्छ, नर्मलमा आउँछ। नर्मलमा आएपछि पेसेन्टलाई के हुन्छ त भने रिलिफ हुन्छ। र तर एउटा कुरो भ्रमण नपर्नु फेरि पानीपट्टी लाउँदैमा ज्वरो हट्ने चाहिँ होइन। फेरि ज्वरो पानीपट्टिको असर के हो त भन्दाखेरि चाहिँ ज्वरो आउँदाखेरि चाहिँ पेसेन्टलाई गाह्रो भइरहन्छ, तर पानीपट्टि लगाइदिएपछि के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ नर्मलमा ल्याइदिन्छ उसको टेम्परेचर। त्यसले गर्दाखेरि उसलाई हल्का के हुन्छ त भन्दाखेरि चाहिँ सजिलो मात्रै हुने हो, तर ज्वरो हट्ने चाहिँ होइन है। फेरि उसलाई रिलिफ मात्रै दिलाउने काम गर्छ। र इम्पोर्टेन्ट फ्याक्ट्स अबाउट रिलेटेड टु द हिट है त, अब हिटको त एप्लिकेसन भइहाल्यो। अब त्यहाँ धेरै के छ त भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि छ, त्यो क्वेसन रिलेटेड कुराहरू छ हाम्रो। त्यस्तै गरेर इन्ट्रेस्टिङ फ्याक्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ वाटर केप इनसाइड द अर्थन पट रिमेन कोल्ड इभन इन समर सिजन। भन्न खोजेको के त भन्दाखेरि माटोले बनाएको जुन भैटोहरू हुन्छ नि त, त्यो भैटोमा पानी राख्ने काम गरिन्छ हामीले होइन त। जाडो महिनामा गर्मी महिना जाडो महिनामा चिसो हुन्छ भनेको नौलो थिएन, तर गर्मी महिनामा पनि के हुन्छ त भन्दाखेरि चिसो हुन्छ। अब बाहिरको टेम्परेचर 35 डिग्री सेल्सियस हुन्छ, 45 होइन 35-37 पुगेको हुन्छ टेम्परेचर, त्यतिमा त हाम्रो पसिना हुन्छ र बाहिर बेसरी गर्मी भइरहन्छ। तर त्यो अर्थन पटभित्र राखेको पानी चाहिँ के हुन्छ त भन्दाखेरि चिसो हुन्छ। एन्ड थिङ आई थिङ्क अब त्यो गर्मी महिनामा एटलिस्ट 25-26 डिग्री सेल्सियसको त्यहाँनिर को पानी हुन्छ। धेरै साह्रै चिसो त होइन, तर बाहिरको कम्पेरिजनमा भित्रको पानी चिसो हुन्छ। किन चिसो हुन्छ त भन्दाखेरि चाहिँ माटोले बनेको भैटोमा के हुन्छ त भने देयर इज न्युमरस अमाउन्ट अफ पोर्स प्रेजेन्ट इनसाइड अन द सनिट सर्फेस। भन्न खोजेको पोर्स भनेको के हो त भने पालहरू हो, त्यो पालहरू एकदम सानसानो पालहरू हुन्छ। त्यो पानी त्यहाँबाट पानी छिर्न सक्ने त होइन, तर पानी रसाउने काम चाहिँ गर्छ क्या। माटोको भाँडोमा पानी रसाउँछ बाहिर, भित्रबाट पानी बाहिरपट्टि जान्छ। बाहिर गएपछि के हुन्छ त भन्दाखेरि त्यो पानी चाहिँ बाहिरको हिटको कारणले गर्दा होइन कि भित्रपट्टिको, त्यो बाहिर चाहिँ हट हुन्छ अनि त्यहाँबाट भ्यापराइज हुनुपर्ने हुन्छ पानी। र पानी के हुन्छ भने लिक्विडबाट ग्यासेस फेजमा जानुपर्ने हुन्छ कि, त्यो ग्यास फेजमा जानको लागि हिट अझै एक्स्ट्रा हिट चाहिन्छ। त्यो एक्स्ट्रा हिट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले अर्थन पटभित्रको टेम्परेचरलाई युज गरेर त्यहाँबाट चाहिँ बाहिर उडेर जान्छ। र इट मिन्स के हुन्छ त भने जब पानी रसाउँछ, रसाएको पानी बाहिर इभ्यापोरेट भएर गइदिन्छ। त्यो इभ्यापोरेसन हुँदाखेरि चाहिँ जुन हिट चाहिन्छ त्यो हिट भनेको जहिले पनि के हुन्छ त भने अर्थन पटभित्र भएको टेम्परेचरलाई हिट टेम्परेचर यानि कि अर्थन पटभित्र भएको हिटलाई युज गरेर पानी भ्यापोराइज भएर के हुन्छ त भन्दाखेरि चाहिँ एटमोस्फियरमा जान्छ। र त्यसले गर्दा कन्टिन्युस इभ्यापोरेसन अथवा भ्यापोराइजेसन हुने कारणले गर्दाखेरि चाहिँ हामी यसलाई इभ्यापोरेसनको नाम दिउँ है, इभ्यापोरेसन ठिक हुन्छ यसमा बेटर चाहिँ कन्टिन्युस इभ्यापोरेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कन्टिन्युस के हुन्छ त भने भित्रपट्टिको हिट युज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि बाहिरको टेम्परेचर र त्यसपछि अर्थन पटभित्रको टेम्परेचरमा के हुन्छ त भन्दाखेरि चाहिँ डिफ्रेन्स आउन थाल्छ। त्यसले गर्दा भित्रपट्टिको टेम्परेचर चिसो भएको कारणले गर्दा त्यहाँभित्र भएको वाटर पनि के हुन्छ त भन्दाखेरि चिसो हुन्छ, र बाहिर चाहिँ के हुन्छ त भने तातो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ जब इभ्यापोरेसन हुन्छ, कुनै पनि इभ्यापोरेसन भन्ने टर्म हामीलाई अलिकति नौलो हुनसक्छ अरे है, सुन्नु त सुनिरहेको टर्म हो, तर त्यो इभ्यापोरेसनको फेनोमेना अलिकति फरक छ अरे हामीले बुझेको भन्दा। इभ्यापोरेसन कुनै पनि सब्सटेन्सबाट इभ्यापोरेसन हुन्छ भने इभ्यापोरेट हुनको लागि जुन हिट लिन्छ त्यो हिट भनेको त्यो वाटर जहाँनिर छ त्यही सर्फेसबाट हिट लिने हो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो ठाउँमा चिसो बनाएर चाहिँ इभ्यापोरेसन भएको हुन्छ। अब यसको लागि इक्जाम्पल दिन पनि सकिन्छ, जस्तै हामी कसरी इक्जाम्पल दिन्छौँ भन्दाखेरि फेन पनि बसेका छौँ, फेनको हावामा शीतल आउँछ अभियसली नै आउँछ। तर यदि तिमीले हात भयो यो हातमा पानीले भिजाएर फेनमा गएर बस्यो भने के हुन्छ त भन्दाखेरि झन बढी चिसो हुन्छ।
अब फेनमा लगेर चाहिँ हात त्यतिकै पहिला राख्दाखेरि त्यति साह्रो चिसो हुन्थेन, तर हात भिजाएर फेनमा लगायो भने त्यो भिजेको पार्ट एकदम कसरी चिसो फिल हुन्छ हामीलाई, त्यो पानीले भिजेर होइन कि त्यो भिजेको हात चाहिँ फेनमा लगेर राख्ने हो भने चाहिँ के हुन्छ त हामी झन् बढी चिसो हुन्छ। यो के कारणले गर्दा भयो त भन्दाखेरि त्यहाँभित्र त्यहाँ चाहिँ के भयो त भन्दा हावा पऱ्यो र हावा जति धेरै चल्छ इभ्यापोरेसनको रेट त्यति नै फास्टर हुन जान्छ र त्यसले गर्दा भिजेको हातमा फुक्नु अथवा चाहिँ फ्यान लाउनु भनेको के हो त भने इभ्याबोरेसनको रेट फास्ट हुन्छ र इभ्याबोरेसन हुँदाखेरि के हुन्छ त भने हातको हिट लिएर चाहिँ अनि त्यहाँबाट चाहिँ के हुन्छ त भने इभ्याबोरेट भएर बाहिर एटमोसफियरमा उर्जेर द्याट इज भाइ त्यो पार्ट हाम्रो के हुन्छ त भने पानी नसुकुन्जेल त्यो पुरै कन्टिन्युसली इभ्याबोरेसन हुन्छ, त्यो पनि हाम्रो हातको हिट लिएर इभ्याबोरेसन हुन्छ र त्यो समयमा हामीलाई के हुन्छ त भने बेसरी चिसो फिल भएको हुन्छ। लाइक वाइज अफन पड्डा पनि त्यस्तै हुन्छ, त्यहाँ पनि न्युमरस अमाउन्ट अफ पोर्सहरू हुन्छ, त्यो पोर्सबाट वाटरहरू उजेज उज भएर निस्किन्छ। उज भनेको रसाउनु है, यो उज भन्छ हामीले रसाएर बाहिर निस्किन्छ र त्यो रसाको पानी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इभ्यापोरेसन हुन्छ र भित्रको हिट लिएर इभ्यापोरेट हुँदाखेरि के हुन्छ त भन्दाखेरि भित्रपट्टिको टेम्परेचर कोल्ड हुन्छ अनि बाहिरपट्टिको टेम्परेचर हट हुन्छ। अब अर्को इन्ट्रेस्टिङ फ्याक्टमा जाउँ। अर्को इन्ट्रेस्टिङ फ्याक्ट सुरु गर्नुभन्दा अगाडि पहिला म एउटा क्वेसन सोध्न चाहेँ, वाट इज द एक्चुअल रिलेसनसिप बिट्विन हिट लस अर गेन विथ के त भन्ने सर्फेस एरिया अफ सब्सटेन्स। मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि चाहिँ सब्सटेन्सको एरियाले हिट लस र हिट गेनमा कस्तो खालको असर पार्छ होला त ल्याएर यो कुरो हामीले सबैभन्दा बढी बुझ्नुपर्ने हुन्छ। यसको एन्सर के छ त भने हिट लस अथवा हिट गेन इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया। सर्फेस एरिया जति ठुलो हुन्छ हिट एब्जर्ब गर्न पनि त्यति नै सजिलो हुन्छ र त्यति नै फास्ट गर्छ, र त्यसपछि सर्फेस एरिया जति थोरै हुन्छ हिट लस गर्न अथवा हिट गेन गर्न त्यति नै के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ। र अब यो किन आयो त यहाँ भन्दाखेरि चाहिँ स्पेसली एनिमल्स कल इन विन्टर, कल भनेको खुम्चिएर बस्ने अलिकति सुक्रुक्क यसरी चाहिँ अब खुम्चिएर चाहिँ होइन कुपुक्क परेर बस्ने खाले स्क्रिनमा देखिरहेको छौँ। यसरी चाहिँ के हुन्छ त भने एनिमल्सहरू स्पेसली जाडो महिनामा बसिरहेको हुन्छ। न वाट इज द एडभान्टेज अफ दिस स्टाइल अफ सिटिङ होइन, अब यसरी बस्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ सर्फेस एरियाको कुरा हुन्छ। र जाडो महिनामा के हुन्छ बाहिर धेरै चिसो हुन्छ तर बडी टेम्परेचरलाई हामीले मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। र त्यो मेन्टेन गर्नको लागि के गर्नुपर्छ त भने सर्फेस एरिया घटाउनु पर्ने हुन्छ। यसरी बस्यो भने के हो त भन्दाखेरि सर्फेस एरिया हाइली एक्सपोज भयो इन्भाइरोमेन्टमा, र जति पार्ट इन्भाइरोमेन्टमा एक्सपोज हुन्छ त्यो सबै पार्टबाट के हुन्छ त भने हिट फ्लो भइरहन्छ, त्यसले गर्दाखेरि हाम्रो बडीको टेम्परेचर छिटो घट्छ अनि त्यसले गर्दाखेरि चाहिँ एनिमल्सलाई चाहिँ सस्टेन गर्नको लागि गाह्रो हुन्छ। र जब कुप्रोको परेर बस्छ, कुप्रोको परेर बसेपछि के हुन्छ त भने हाम्रो बडीको सर्फेस एरिया घट्छ, र घट्ने बित्तिकै के हुन्छ त भने जुन पार्ट छोपिया छ त्यहाँबाट हिट रिलिज हुँदैन तर जति बाहिरको पार्ट छ त्यहाँबाट मात्रै रिलिज हुन्छ। त्यसको मतलब के भयो भने रिलिज त हुन्छ नै जसरी पनि तर कम पार्टबाट मात्र के हुन्छ त भन्दाखेरि चाहिँ हिट रिलिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जुन पार्ट सेफ भएको छ लुकेको छ त्यो पार्टमा हिट प्रिजर्भ गरेर बस्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ बाहिरी पार्टबाट मात्र के हुन्छ त भन्दाखेरि हिट रिलिज हुन्छ। यो कारणले एनिमललाई कसरी फाइदा भयो त भन्दाखेरि चाहिँ जब कल गर्छ मान त्यो एनिमल जब खुम्चिन्छ कुब्रुको पर्छ त्यतिखेर एनिमलको साइज घट्छ, साइज घटेपछि रेट अफ फ्लो पनि के हुन्छ त भन्दाखेरि चाहिँ कम हुन्छ, त्यसले गर्दा हिट प्रिजर्भ गर्न सजिलो हुने भएको भएर एनिमल कल स्पेसली इन विन्टर सिजन। अर्को नेक्स्ट फ्याक्ट भनेको के हो त वेरिङ टु सर्ट्स इज मोर वार्मर देन ज्याकेट। के भने मैले यस्तो के हो भन्दाखेरि चाहिँ ज्याकेट एउटा सिङ्गल ज्याकेट ओढ्नु र दुईवटा सर्ट लगाउनुमा दुईवटा सर्ट लगाएको तातो हुन्छ। र इज अ फ्याक्ट, यो कुरो अजिब लाग्दाखेरि तर हावा चलेको हुनु भएन, नर्मली जाडो महिना छ हावा चले होइन भने त्यो कन्डिसनमा मात्रै फेभरेबल हुन्छ फेरि यो चाहिँ है, हावा चले होइन तर जाडो छ भने दुईवटा सर्ट लगाएको बढी के हुन्छ त भन्दाखेरि तातो हुन्छ। के भन्दा एउटा सिङ्गल ज्याकेट लगाउनु भन्दा तिमीले भित्र केही लाएको छैनौ एउटा ज्याकेट मात्र लाछौ भने त्यो ज्याकेटले कहिले धेरै तातो दिन सक्दैन। र त्यो तातो के हुन्छ त भन्दाखेरि चाहिँ दुईवटा सर्ट बरु पातलो पातलो सर्ट किन्नु नहोस्, एउटा सर्टभित्र अनि अर्को सर्ट बाहिर लगायो भने त्यो सर्ट बढी के हुन्छ त भन्दाखेरि तातो हुँदा हुन्छ। त्यो फ्याक्ट कसरी होला त भन्दाखेरि चाहिँ बेसिकली एयर भन्छ भन्ने एयर भनेको ब्याड कन्डक्टर अफ हिट हो। एयर भएपछि के हुन्छ त भन्दाखेरि भित्रको हिट बाहिर जान दिँदैन, बाहिरको हिट भित्र आउन पनि दिँदैन, त्यसले गर्दा जब तिमीले दुईवटा सर्ट लगाउँछौ दुईवटा सर्ट लगाएपछि के हुन्छ त भने एउटा सर्ट र अर्को सर्टको बिचमा ग्याप हुन्छ, त्यहाँ एउटा थिन
फिल्म अफ एयर एउटा थिन लेयर अफ एयर हुन्छ दुइटा सर्टको ग्यापमा, त्यसले गर्दा के हुन्छ त भने हाम्रो बडीको हिट त्यो बिचमा भएको एयर एउटा ब्याड कन्डक्टरको काम गर्छ, त्यसले हाम्रो बाहिरभित्रबाट हिट त्यसले बाहिर जान दिँदैन, बाहिर जान नदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो हिटभित्रै प्रिजर्भ भएर बस्छ। द्याट इज वाइ वेयरिङ टु सर्ट इज क्वाइट मोर वार्मर देन के त भन्दाखेरि सिङ्गल ज्याकेट। ज्याकेट पनि अब थिन भएर त भएन, यति बेसी पनि बाक्लो छ उलन टाइपको ज्याकेट हो भने त त्यसको तातो हुन्छ, अदरवाइज सिङ्गल अलिकति मोडर्न टाइपको एउटा छिक्क खालको ज्याकेट छ भने त्यस्तो खालको ज्याकेट भन्दा दुइटा सर्ट लाउँदाखेरि के हुन्छ त भन्दाखेरि बढी तातो हुन्छ है। अर्को फ्याक्ट भनेको इन्ट्रेस्टिङ फ्याक्ट भनेको के त भन्दाखेरि चाहिँ न्यू क्विल्ट इज मोर वार्मर देन होल क्विल्ट। क्विल्ट भनेको के त, क्विल्ट भनेको सियक होइन, सियक कि उल्बाट भने नयाँ आउनु पऱ्यो। अब हाम्रो जेनरली फिलै भइरहेको थियो नयाँ सिरकमा सुत्दा पनि मन लाग्छ र नयाँ सिरक तातो भए आफू पनि लाग्छ नभए पनि, तर अभियसली तातो नहुने चाहिँ होइन, तातो त हुन्छ र पुरानो सिरकभन्दा नयाँ सिरक धेरै नै तातो हुन्छ। अब वाट इज द रिजन बिहाइन्ड इट, के नयाँ भएर हो त, त्यस्तो पनि होइन र पुरानो सिरक र नयाँ सिरकमा एउटा चिज फरक हुन्छ, पुरानो सिरकभन्दा नयाँ सिरक एकदम बाक्लो हुन्छ, एकदम लेयर अलिकति मोटो थिक लेयर हुन्छ। पुरानो सिरकमा के हुन्छ त्यो भित्रपट्टिको रुवा सबै खिचिएको हुन्छ, डल्ला परेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ पुरानो सिरकको स्ट्रक्चरको कुरा गरिरहेको छु, नयाँ सिरकमा चाहिँ भर्खरै नयाँ रुवा हालेको हुन्छ, पुरै फिजारिएको हुन्छ, त्यसले गर्दा एकदम थिक हुन्छ र अब यहाँ कुरो के हुन्छ त भन्दाखेरि जब त्यो रुवा फिजारिएको हुन्छ, रुवा फिजारिएपछि के हुन्छ भने त्यहाँभित्र एकदम लार्ज अमाउन्ट अफ एयरहरू इन्ट्र्याप भएको हुन्छ र इन्ट्र्याप भएपछि त्यो एयरले एउटा लेयर बनाउँछ। तर पुरानो सिरकमा के हुन्छ भाइ त्यो रुवा सबै डल्ला परेर बसेको हुन्छ, डल्ला परेर बसेको कारणले गर्दा भित्रपट्टि एयर धेरै ट्र्याप भएको हुँदैन, त्यसले गर्दाखेरि त्यहाँभित्र एयरको लेयर थोरै हुन्छ अथवा हुँदै हुँदैन। अनि एयर थोरै भएपछि अथवा डल्ला परेको भने के हुन्छ त भने हाम्रो बडीको हिट सर्लकै कन्डक्टर भएर बाहिर इन्भाइरोमेन्टमा एक्सपोज हुन्छ, अनि त्यो कन्डिसनमा चाहिँ हामीलाई के हुन्छ त भने पुरानो क्विल्टबाट त्यहाँदेखि पुरानो सिरकबाट चाहिँ त्यति साह्रै तातो आउँदैन र तर नयाँ सिरकमा के हुन्छ त भन्दाखेरि चाहिँ ठिक हुन्छ, त्यहाँभित्र मोर एमाउन्ट अफ एयर इन्ट्र्याप भएको हुन्छ, त्यो इन्ट्र्याप भएको एयरको कारणले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ एउटा इन्सुलेटरको काम गर्छ, यानि कि ब्याड कन्डक्टरको काम गर्छ र हाम्रो हिट के हुँदैन त भन्दाखेरि चाहिँ बाहिर जान दिँदैन र अब अर्को कुरो के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ सिरकले हामीलाई तातो दिएको भन्ने कुरो कहिले पनि नसोच्नु, फेरि सिरकले हामीलाई कहिले पनि तातो दिएको हुँदैन र है। अब यसमा चाहिँ अब त्यो क्विल्ट भन्ने सिरक भनेको त्यो सोर्स अफ हिट होइन हुँदैन र हामी सुरुमा खाटमा सुत्न जाने बेलामा के हुन्छ सिरक पनि भित्र चिसै हुन्छ, एकछिनसम्म हामी कामिरहेको हुन्छौँ अनि एकछिन नजरिकन सहर बसेपछि अनि बिस्तारै त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ वार्म हुँदै आउँछ र त्यही भएर हाम्रो बडीमा हिट जेनेरेट हुनु यानि कि सुत्दाखेरि न्यानो हुनु भनेको सिरकले दिएको होइन र त्यो हिट भनेको हाम्रै हिट हो, त्यो सिरकले चाहिँ के हुन्छ त भन्दाखेरि बाहिर जान दिँदैन र त्यो एउटा सिरकले हिट दिएको होइन कि त्यो हिट हाम्रै हिट हो। सिरकले के गर्छ भन्दाखेरि सिरकले चाहिँ इट हेल्प्स टु प्रिजर्भ आवर हिट इनसाइड इट, यसले चाहिँ हाम्रै हिट हामीलाई चाहिँ हाम्रै हिट प्रिजर्भ गरेर राखिदिन्छ, हाम्रो हिट बाहिर इन्भाइरोमेन्टमा एक्सपोज हुन दिँदैन, त्यही भएर चाहिँ हाम्रो सिरक बढ्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तातो हुन्छ र तातो पनि कसको बढी हुन्छ त भन्दाखेरि जुन सिरकमा धेरै एयर ट्र्याप भएको हुन्छ, द्याट इज स्पेसली न्यू क्विल्ट, नयाँ सिरकहरूमा चाहिँ के हुन्छ त भने धेरै एयर हुन्छ। अर्को इन्ट्रेस्टिङ फ्याक्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ के त भन्दाखेरि चाहिँ यदि हामी रातमा सुत्या छौँ होइन, पिसाब लाएर उठ्यौँ तिमीहरू, उठ्यो भने अब के हुन्छ सिरकबाट झेप बाहिर निस्किँदाखेरि त्यही रुम टेम्परेचर पनि चिसो भइरहेको हुन्छ, तर यदि तिमीहरू झोका खोलेर अझ बाहिर गयो भने झन बढी चिसो हुन्छ हेर होइन, अनि फेरि टोइलेटबाट टोइलेट गरेर आयो त्यसपछि त्यहाँबाट रुमबाट बाहिर चाहिँ गरेर चाहिँ भित्र आयो भने जुन रुम अघि पहिला चिसो भएको हुन्छ त्यही रुम पनि फेरि के हुन्छ त भन्दाखेरि चाहिँ तातो भएको हुन्छ, वाट इज द रिजन बिहाइन्ड इट होइन। यसमा पनि कुरा हुन्छ हामीले त जाडो महिनामा धेरै कुराहरू फेस गरिरहन्छौँ होइन, फेरि पनि एकचोटि भने सिरकबाट पहिला बाहिर निस्किँदाखेरि त्यही रुम नै चिसो हुन्छ, फेरि ढोकाबाट बाहिर गयो आउटसाइडबाट फेरि फर्केर आयो भने अहिले त्यो चिसो भएको रुम फेरि हामीलाई के हुन्छ त भन्दाखेरि तातो भएको फिल हुन्छ र के हो त यो भन्दाखेरि चाहिँ सिरक हुँदा भित्र हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रुम टेम्परेचरभन्दा हाम्रो बडी टेम्परेचर धेरै भइरहेको हुन्छ त्यतिखेर, र इन द्याट केस हाम्रो हिटबाट हाम्रो बडीबाट हिट रुममा फ्लो हुन्छ, इन द्याट केस रुम नै के हुन्छ त भने हामीलाई बडी चिसो फिल हुन्छ, तर ढोका खोलेर झन् बाहिर जान्छ बाहिरको टेम्परेचर झन् चिसो हुन्छ, त्यसले गर्दा त्यहाँ झन् हाम्रो बडीको हिट झन् बढी के हुन्छ त भन्दाखेरि लस हुन्छ, लस भएपछि
त्यहाँबाट चाहिँ हाम्रो टेम्परेचर धेरै नै घटिसकेको हुन्छ बाहिर गएर आउँदाखेरि। जब तिमीहरू भित्र देशमा इन्ट्री गर्छौ रुम टेम्परेचरभन्दा हाम्रो बडी टेम्परेचरमा हुन्छ, अनि इन द्याट केस रुम टेम्परेचरबाटै रुमको हिट नै के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बडीभित्र इन्जोय गर्छ। र त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यही रुम जुन अघि हामीलाई उठाएर चिसो भएको थियो त्यही रुम लास्टमा आएर के हुन्छ त भन्दाखेरि तातो हुन्छ। इट मिन्स सबै कुनै यहाँ हिट र टेम्परेचरकै मात्रै छ। टेम्परेचरको कुरा गर्दा फेरि पनि मलाई एउटा कुरो याद आयो, द्याट इज एब्सोल्युट टेम्परेचर। यो एब्सोल्युट टेम्परेचरको बारेमा केही कुराहरू गरिहाल मेरो जेनरली साइन्टिस्टले के मानिन्छ त भन्दाखेरि चाहिँ मानेछ त भन्दाखेरि कुनै पनि अब्जेक्टको भित्रपट्टि भएको मलिकुल्समा काइनेटिक इनर्जी हुन्छ हुन्छ भनिन्छ। हेर जस्तो सुकै अब्जेक्ट होस्, सायद अब आइरन भनेको एउटा हार्ड अब्जेक्ट हो, एउटा हार्ड सस्टेन्स हो, एकदम मलिकुल्सहरू टाइटली प्याक भएर बसेको हुन्छ। त्यो जतिसुकै टाइटली प्याक भए पनि के हुन्छ त भने मलिकुल्सहरूको बिचमा भाइब्रेसन भइरहन्छ, यानि कि मलिकुल्सहरूको बिचमा काइनेटिक इनर्जी भइरहेको हुन्छ एट एनी टेम्परेचर। हेर यदि टेम्परेचर धेरै छ, मोर टेम्परेचर भयो भने त एकदम हाई काइनेटिक इनर्जी हुन्छ नै, यदि लो टेम्परेचर भयो भने के हुन्छ त भने काइनेटिक इनर्जी पनि लो हुँदै जान्छ। जति धेरै टेम्परेचर बढ्छ काइनेटिक इनर्जी पनि बढ्छ, जति धेरै टेम्परेचर घट्छ यदि जति धेरै चिसो छ अब्जेक्ट त्यसको काइनेटिक इनर्जी त्यति घट्दै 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 जान्छ। र अब हामीले जेनरली आइस भनेर भन्छौँ, आइसमा पनि के हुन्छ त भन्दाखेरि त्यहाँभित्रको मलिकुल्सहरू भाइब्रेसन भइरहन्छ, त्यहाँभित्रको मलिकुल्समा काइनेटिक इनर्जी भइरहन्छ। र एकदमै बढी चिसो आउनु पऱ्यो, माइनसमा पुऱ्याउनु -100°C -200°C जाँदा पनि त्यहाँभित्रको मलिकुल्सहरूको बिचमा के हुन्छ त भन्दाखेरि चाहिँ काइनेटिक इनर्जी भइरहेकै हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ एब्सोल्युट जिरो टेम्परेचर हुन्छ कस्तो टेम्परेचर हो त भने इट इज द कोल्डेस्ट पोसिबल टेम्परेचर इन विच द काइनेटिक इनर्जी अफ भाइब्रेटिङ मलिकुल्स इज एक्ज्याक्टली इक्वल टु जेरो, त्यहाँ चाहिँ जेरो हुन्छ। त्यस्तो खालि टेम्परेचरलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भनेर भन्छौँ। जेनरली एब्सोल्युट जिरो टेम्परेचर भनेको -273°C सेल्सियसको भाषामा अर 0 केल्भिन केल्भिनको भाषामा जिरो, यो दुईवटा टेम्परेचरलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भन्छौँ। एन्ड एट दिस टेम्परेचर द काइनेटिक इनर्जी अफ द सब्सटेन्स बिकम्स एक्ज्याक्टली इक्वल्स टु जेरो। तर बट यो कुनै पनि युनिभर्समा आजसम्म यस्तो खालको पाउँदै पाउँदैन। र एब्सोल्युट जिरो टेम्परेचर भनेको हाइपोथेटिकल टेम्परेचर हो, यो कतै पनि युनिभर्समा एक्जिस्ट गर्दैन, र यो कतै पनि पाइँदैन, यो एउटा आइडियल टेम्परेचर हो, हाइपोथेटिकल टेम्परेचर हो। युनिभर्समा स्पेसमा हामीले एउटा कुरो अर्को फ्याक्टको बारेमा कुरा गर्नुपर्दा के हो त भन्दाखेरि स्पेस जतिसँगै चिसो भए पनि -273°C तल जानै सक्दैन, त्यो भनेको कोल्डेस्ट पोसिबल टेम्परेचर हो। र -273°C पनि युनिभर्समा काहीँ पनि छैन, किनकि यो टेम्परेचरले के बताउँछ त भन्दाखेरि चाहिँ काइनेटिक इनर्जी जिरो हुन्छ भन्छ यो टेम्परेचरमा। बट अर्थ भनेको अर्थ मात्रै होइन कि पुरै युनिभर्स एउटा कन्टिन्युसली एक्सपान्डिङ हो होइन, त्यसले गर्दाखेरि एक्सपान्ड भइरहेछ, फैलिरहेछ, मुभ भइरहेछ। मुभ हुनु भनेको त्यहाँ एनर्जी हुन्छ, एन्ड द्याट इनर्जी इज वाट काइनेटिक इनर्जी। त्यसले गर्दाखेरि चाहिँ युनिभर्सकै एउटा खुद आफ्नै काइनेटिक इनर्जी छ, त्यसले गर्दाखेरि चाहिँ नथिङ इज पर्फेक्टली रेस्ट इन द युनिभर्स, युनिभर्स खुदै मोसनमा भएको कारणले गर्दाखेरि चाहिँ -273°C यानि कि एब्सोल्युट जिरो टेम्परेचर यानि कि जिरो काइनेटिक इनर्जी भएको मलिकुल्स उयो युनिभर्समा एक्जिस्ट गर्दैन। अब प्रिन्सिपल अफ क्यालोरीमेट्री अथवा क्यालोरीमिटर भनेर भन्छ। अब क्यालोरीमिटर भनेको त भाँडाको नाम हो, क्यालोरीमेट्री भनेको यो भाँडाको प्रिन्सिपल हो मेनली। नाउ द प्रिन्सिपल अफ क्यालोरीमिटर अथवा क्यालोरीमेट्री, इट स्टेट्स द्याट द हिट लस बाई अ बडी एट हायर टेम्परेचर इज अलवेज इक्वल्स टु हिट गेन बाई अ बडी एट लोअर टेम्परेचर प्रोभाइडेड द्याट नो हिट लस टु द सराउन्डिङ। इन दिस केस के हुन्छ त भन्दाखेरि चाहिँ हिट लस इक्वल्स टु हिट गेन हुन्छ भनेर भन्छ। भन्न खोजेको के हो त यो भन्दाखेरि, कुनै पनि एउटा हट अब्जेक्ट छ एउटा, अनि अर्को कोल्ड अब्जेक्ट छ भने हट अब्जेक्ट र कोल्ड अब्जेक्टलाई कन्ट्याक्टमा ल्याउने हो भने हिट अलवेज फ्लोज फ्रम हटर बडी टु कोल्डर बडी। हट बडीबाट कोल्ड बडीमा जाँदाखेरि हट बडीको टेम्परेचर घटेको हुन्छ, यानि कि हिट लस भएको हुन्छ, अनि कोल्ड बडीले हिट गेन गरेको हुन्छ, त्यसले गर्दा हिट त्यहाँ चाहिँ टेम्परेचर बढेको हुन्छ, त्यसले गर्दाखेरि हिट गेन भएको हुन्छ। भनेपछि हटर बडीतिर हिट लस हुन्छ, अनि कोल्डर बडीतिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हिट गेन हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ
हिट लस इक्वल्स टू हिट गेन हुन्छ। तर यदि कन्डिसन के त भन्दाखेरि चाहिँ यदि कुनै पनि हिट हटर बडीको सराउन्डिङतिर गएको छैन भने भन्ने एउटा एजम्सन छ। हेर अब तिमीहरूले तातो अब्जेक्टले छोछु अब चिसो अब्जेक्टलाई छुवाउँदाखेरि त अलिअलि त एयरमा पनि गएको हुन्छ, त्यो पोसिबलै हुँदैन, केही न केही हिट त अब सराउन्डिङमा लस हुन्छ नै जसरी पनि। बट हामीले चाहिँ एउटा एजम्सन गरेको, यदि बाहिरपट्टि हिट नफाल्ने हो भने हटर बडीबाट गएको हिट कम्प्लिटली कहाँ जान्छ त भन्दाखेरि चाहिँ कोल्डर बडीमै जान्छ। त्यसले गर्दाखेरि चाहिँ जति हिट हटर बडीले लस गर्छ त्यति नै हिट कोल्डर बडीले के गर्छ त भन्दाखेरि चाहिँ गेन गर्छ भन्ने कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ क्यालोरी मेट्री हो, यानि कि क्यालोरी मिटर। द्याट इज वाई इन सर्ट फर्म वी क्यान से द्याट हिट लस बाई हटर बडी इज अ लोजिकल्स टु हिट लस बाई हिट गेन बाई कोल्डर बडी। इफ देयर इज नो हिट लस टु द हिट लस टु द सराउन्डिङमा छैन भने अब हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब हिट हटर अब्जेक्टको केही प्रोपर्टिजहरू हामीले पहिल्यै मानौँ। जस्तै हटर अब्जेक्टको मास एम वन छ, अनि त्यसपछि त्यस हटर अब्जेक्टको स्पेसिफिक हिट क्यापेसिटी एस वान छ, र त्यसको इनिसियली टेम्परेचर टी वान छ, है त। यो भनेको हट अब्जेक्टको लागि। यदि कोल्ड अब्जेक्ट छ भने कोल्ड अब्जेक्टको मास चाहिँ कति छ त भने एम टू छ, अनि कोल्ड अब्जेक्टको स्पेसिफिक क्यापेसिटी ह्यास टू छ, र त्यसपछि त्यहाँबाट चाहिँ कोल्ड अब्जेक्टको टेम्परेचर चाहिँ टी टू छ भने वेन दिस हट अब्जेक्ट एन्ड कोल्ड अब्जेक्टलाई चाहिँ कन्ट्याक्टमा ल्याउने हो भने अथवा चाहिँ हट वाटर अथवा कोल्ड वाटर छ भने त्यसलाई मिक्स गर्ने हो भने कन्ट्याक्टमा ल्याउनु अथवा मिक्स गर्नु आखिर कुरो एउटै हो है। अब सोलिड हो भने कन्ट्याक्टमा ल्याउनु पऱ्यो, लिक्विड हो भने मिक्सचर गर्नु पऱ्यो, यानि कि मिक्स्ड गरिदिन पऱ्यो। गऱ्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ सपोज अब 90 डिग्री सेल्सियसको वाटर छ, अनि अर्को एउटा चाहिँ हट वाटर छ, अनि अर्को चाहिँ 10 डिग्री सेल्सियसको चाहिँ के छ भने कोल्ड वाटर छ भने त्यो दुइटालाई मिसायौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो अब त्यो पानी चाहिँ न धेरै तातो हुन्छ न धेरै चिसो हुन्छ, उनीहरूको बिचमा त्यहाँ मिक्सचर भएपछि एउटा नयाँ टेम्परेचर बन्छ। 90 डिग्री सेल्सियसको वाटर घटेर घट्छ होइन, त्यसपछि 10 डिग्री सेल्सियस भएको वाटर चाहिँ बढ्छ, बढेर चाहिँ समवेयर उनीहरूको एउटा एभरेज टेम्परेचरमा जान्छ हेर। त्यसलाई हामीले फाइनल टेम्परेचर भन्छौँ। नाउ दिस फाइनल टेम्परेचर इज डिनोटेड बाई क्यापिटल टी। क्यापिटल टी गर्ने हो भने हिट लस बाई हटर अब्जेक्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एम वान एस वान ब्राकेट टी वान माइनस टी हुन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हिट गेन बाई लस के अरे कोल्ड बडी भनेको चाहिँ एम टू एस टू ब्राकेट टी माइनस टी टू हुन्छ। यसको मतलब हिट लस इक्वल्स टू हिट गेन गर्दाखेरि हाम्रो इक्वेसन कस्तो भयो त भन्दाखेरि चाहिँ एम वान एस वान ब्राकेट टी वान माइनस टी इक्वल्स टू एम टू एस टू ब्राकेट टी माइनस टी टू हुने भयो। नाउ अन फर्दर सल्भिङ दिस इक्वेसन वी क्यान गेट द्याट क्यापिटल टी यानि कि फाइनल टेम्परेचर भनेको के हुन्छ त भन्दाखेरि चाहिँ एम वान एस वान टी वान प्लस एम टू एस टू टी टू बाई एम वान एस वान प्लस एम टू एस टू हुन्छ। दिस इज द फाइनल टेम्परेचर अफ मिक्सचर। जहिले पनि हटर अब्जेक्ट र कोल्डर अब्जेक्ट अथवा हटर लिक्विड अथवा कोल्डर लिक्विडलाई मिक्स गरिदिने हो भने, यदि तिनीहरूलाई चाहिँ एउटै भाँडोमा हालिदिने हो भने त्यहाँ एउटा रिजल्टेन्ट टेम्परेचर निस्किन्छ, जुन टेम्परेचर पहिलाको भन्दा एक्सट्रिमली फरक हुन्छ। न हट अब्जेक्टसँग मिल्छ त्यो, न कोल्ड अब्जेक्टसँग मिल्छ, त्यो नयाँ टेम्परेचर आउँछ, त्यसलाई हामीले फाइनल टेम्परेचर भनेर भन्छौँ। एन्ड दिस फाइनल टेम्परेचर इज क्यालकुलेटेड बाई दिस फर्मुला।